नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौं आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। बटारमा अन्तरनगर राष्ट्रिय मेयर कप फुटबल सुरु। खेलकुदले नुवाकोटको बहुआयामिक क्षेत्रको विकास गर्ने प्रतिनिधि सभा सदस्यको भनाई। अन्तर्राष्ट्रिय मजदुर दिवसको अवसरमा नुवाकोटमा संयुक्त कार्यक्रम। तामजामका साथ ल्याएको सरकारी योजनाको कार्यान्वयन शून्य। र रसगढी नाकामा सुक्खा बन्दरगाह निर्माण सुरु। समाचार अब विस्तारमा। विदुरनगर मेयर कप राष्ट्रिय आमन्त्रण अन्तरनगरपालिका फुटबल प्रतियोगिताको पहिलो खेल मेलम्ची नगरपालिकाले जितेको छ। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकासँग भएको उद्घाटन खेलमा नुवाकोटको बेलगुर्गै नगरपालिकाले पराजय भोगेको हो। नुवाकोटको खेल क्षेत्र छायामा परेको अवस्थामा जनप्रतिनिधि आएसँगै खेललाई विकास र प्रवर्धन गर्नका लागि विदुरनगरपालिकाले राष्ट्रिय आमन्त्रित नगरपालिका फुटबल प्रतियोगिता सञ्चालन गरेको हो। पहिलो पटक विदुरनगरपालिकाले नुवाकोटको खेल क्षेत्रलाई विकास गर्नका लागि अन्तर नगरपालिका राष्ट्रिय प्रतियोगिताको आयोजना गरेको हो। आयोजनाको उद्घाटन प्रतिनिधि सभा सदस्य नारायण प्रसाद खतेडाले गरेका छन्। प्रतियोगिताको उद्घाटन गर्दै प्रतिनिधि सभा सदस्य खतेडाले नुवाकोट खेलकुदको आयामिक क्षेत्र भएकाले यसको विकासमा स्थानीय तह लाग्नुपर्ने बताए। 761 सरकारी मुलुकमा स्थापना भएको छ। ती सबै सरकारहरू जनताको सुख सुविधाको लागि निरन्तर क्रियाशील भइरहेको अवस्थामा 761 सरकारले आफ्नो तहबाट खेल जगतलाई कसरी अगाडि बढाउने त्यतातिर ध्यान दिइरहेको छ। यति बेला संघीय सरकार एक स्थानीय तहमा एउटा राष्ट्रिय स्तरको खेल मैदान कसरी निर्माण गर्न सकिन्छ, सबै खेलाडीहरूलाई कसरी आफ्नै गाउँपालिका र नगरपालिकाभित्र खेलको अभ्यास गर्ने परिस्थितिको सिर्जना गर्न सकिन्छ, यति बेला संघीय सरकार त्यो खालको नीति कार्यक्रम लिएर अगाडि बढिरहेको छ। विदुरनगरपालिकाको आयोजना तथा जिल्ला फुटबल संघ नुवाकोटको प्राविधिक सहयोगमा सञ्चालन भएको खेलमा देशभरिका 8 टीम सहभागी भएका छन्। वैशाख 18 गतेदेखि शुरू भएको प्रतियोगितामा प्रथम हुने टीमलाई नगद 3,00,000 सिल र प्रमाणपत्र, यसै गरी द्वितीय हुने टीमलाई 1,50,000 नगद सिल र प्रमाणपत्र, उत्कृष्ट खेलाडीलाई 15,000 मेडल प्रमाणपत्र, उदयमान खेलाडीलाई 10,000 र हाई स्कोर बनाउने खेलाडीलाई 10,000 मेडल र प्रमाणपत्र, म्यान अफ दि म्याच घोषित हुने खेलाडीलाई 5,000 रुपियाँ मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। प्रतियोगिता नकआउट आधारणमा खेलाइएको छ। 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम नारासहित शुरू भएको मजदुर आन्दोलनको सम्झनामा 130 अन्तर्राष्ट्रिय मजदुर दिवस नुवाकोटमा पनि मनाइएको छ। सन् 1886 अमेरिकाको सिकागोमा 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम भन्ने नाराका साथ विश्व मजदुर दिवस मनाउन लागि हो। अमेरिकाको सिकागोको हेयर मार्केट भन्ने ठाउँमा बम विस्फोट भएको थियो। बम विस्फोट कसले गराएको भन्ने नखुले पनि प्रहरीले आन्दोलनरत मजदुरमाथि व्यापक दमन गरेको थियो। प्रहरीको गोली लागि 7 जना मजदुरको मृत्यु हुन पुगेको थियो। मजदुर आन्दोलनले अन्तत सफलता समेत हासिल गरेको विश्व इतिहास। अन्तर्राष्ट्रिय मजदुर दिवसको अवसरमा नुवाकोटमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै विदुर नगरपालिकाका उपप्रमुख गीता दाहाल अर्यालले योगदानमा आधारित सामाजिक सुरक्षा लागि रोजगारदाता र श्रमिक बीचको खाडल पूर्णका लागि नगरपालिकाले पुलको भूमिका निर्वाह गर्ने बताए। सम्भव हुँदैन, त्यसलाई कार्यान्वयनमा जानुपर्छ। कार्यान्वयनमा जाने क्रममा सबैको
सहयोगको र समन्वयको र कार्यान्वयनको लागि जाने जिम्मेवारी सबैको रहन्छ। यस्तै कार्यक्रममा नेपाल ट्रेड युनियन कंग्रेस नुवाकोटका अध्यक्ष शिवदेव पटाले राज्यले तामझामका साथ सामाजिक सुरक्षाको योजना ल्याए तापनि त्यसलाई कार्यान्वयन गर्न नसकेको बताए। सबै श्रमिक र रोजगारदाताहरूलाई हामीले आह्वान गरिरहेका छौँ, सामाजिक सुरक्षा योजनामा सूचीकरण हुनु अहिलेको आवश्यकता हो। राज्यले बडो तामझामका साथ सामाजिक सुरक्षा योजना कार्यान्वयनमा ल्याएको छ, अत्यन्त राम्रो योजना जसको प्रभावकारी कार्यान्वयनले मजदुरहरूको मात्र होइन सिङ्गो देशको मुहारलाई परिवर्तन हुन सक्छ। तर नेपालको दुर्भाग्य हामी हरेक राम्रा योजनाहरूको कार्यान्वयन पक्षमा कमजोर बन्दै गइरहेका छौँ। फितलो कार्यान्वयन प्रक्रियाका कारण कुनै पनि राम्रा योजनाहरू सार्थक बन्न सकिरहेका छैनन्। तसर्थ सामाजिक सुरक्षा योजनाको प्रभावकारी कार्यान्वयनका लागि हामी सबै मजदुरहरू क्रियाशील हुनु जरुरी। नेपाल ट्रेड युनियन संयुक्तको आयोजनामा भएको कार्यक्रममा बट्टार क्याम्पसबाट विदुर चोकसम्म ऱ्याली निकालिएको थियो। सन् 1899 फ्रान्सको पेरिसमा सम्पन्न विश्वका श्रम संगठन एवं श्रमिक नेताको बैठकले विश्व श्रमिक दिवस विश्वभर मनाउने निर्णय गरेको हो। त्यस यता सन् 1890 हरेक वर्ष अङ्ग्रेजी महिनाको मई 1 तारिकमा श्रमिक दिवस मनाउन सुरु गरिएको छ। विश्वका मजदुरले यस दिवसलाई पर्वका रूपमा लिँदै आफ्ना अधिकारको सुनिश्चितताका लागि सरकार र रोजगारदातालाई दबाव दिने उद्देश्यले विभिन्न कार्यक्रम गरी मनाउँछन्। नेपालमा विराटनगरमा विक्रम सम्वत 2007 मजदुर आन्दोलनसँगै यो दिवस मनाउन थालिएको हो। विक्रम सम्वत 2046 राजनीतिक परिवर्तनसँगै नेपालमा यो दिवसमा सार्वजनिक बिदा दिन थालिएको हो। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले 130 अन्तर्राष्ट्रिय मजदुर दिवसको अवसरमा आयोजित कार्यक्रममा सहभागी भएका वक्ताहरूको भनाइ जस्ताको तस्तै। समग्र मजदुरहरूको हक हितलाई कार्यान्वयन गर्न विभिन्न ट्रेड युनियनहरू विभिन्न राजनीतिक दलसँग आबद्ध ट्रेड युनियनहरू खुलेका छन् र आफ्नो मागहरू मागिरहेका छन् र यस अवस्थामा नेपाल सरकारले सामाजिक कोष अन्तर्गत मजदुरहरूको न्यूनतम तलब प्रति महिना 1,750, प्रतिदिन 517 र प्रति घन्टा 69 रुपियाँ न्यूनतम हुनुपर्ने भनेर जब यसरी रोकेको छ र त्यो तलब अनुसारको मजदुरहरूले पारिश्रमिक पाएका छैन सङ्घी छैनन् भन्ने देखदेख गरेका सम्पूर्ण हामी मजदुरहरूको वकालत गर्दै हिँड्ने ट्रेड युनियनको जिम्मा रहेको छ। हामी सदा सर्वदा श्रमजीवी वर्गहरू बिहानदेखि बेलुकासम्म हामी आफ्नो सम्मान गर्छौँ। त्यसको वकालत गर्नको निम्ति हामी कर्मचारी सङ्गठन ट्रेड युनियनहरू विभिन्न क्षेत्रमा हामी राजनीतिक दल दफ्तरमा नरहिकन यस्तो हुन्छ कि हामी कुनै पनि हुँदैन बिहान घिरमिरे तारा झरेर नगए हुँदैन बदलाव हाम्रो देशमा कुनै एउटा एक दुईजना सपोर्ट नगरे सपोर्टहरू संस्थाहरू बदलिन्छन् तर मजदुरहरूको समस्या भने जस्ताको तस्तै त्यो ठाउँबाट उठेर जान त्यसबाट माथि हुनलाई हिउँका वर्गहरूको वकालत गर्ने संस्थाको रूपमा संस्थाहरू संस्थापकहरू निर्माण हुन्छन् तर त्यसलाई कार्यान्वयन गर्ने पक्षको फितलो नेतृत्वले गर्दाखेरि त्यसको आवाजहरू नसुन्दाखेरि र श्रमिकहरू जता पनि पिसिएको पिसे र जति पनि उनीहरूको आवाज त्यो ठाउँमा पनि नपुगिरहेको अवस्थामा सबैहरू एक अर्काले आफ्नो समस्यालाई निर्भीक र निर्धक्क साथ आफ्नो समस्याहरू आफूले गरेका कामहरूलाई इमान्दारी साथ तपाईँले आफ्नो ठाउँमा लानको लागि तपाईँले हस्तेमा होस्टे गर्नलाई अरूले गर्छ भनेर होइन मैले के गर्छु भन्ने कुरालाई अगाडि सारेर सबै एक ढिका भएर तपाईँहरू मजदुरहरू आउनुभयो भने साँच्चै नै तपाईँहरूको समस्याहरू र तपाईँको मागहरूलाई पूर्ति हुनेछ। विश्वको मजदुरहरू एक हौ भन्ने नाराका साथ चाहिँ एउटा मे दिवस मनाउने उद्घोष भयो र त्यस यता हेर्दाखेरि मजदुरहरूको हक अधिकार स्थापित गर्नको लागि मजदुर नेताहरू मजदुर संगठनहरू आजसम्म क्रियाशील रहेको इतिहास छ। नेपालकै सन्दर्भमा कुरा गर्दाखेरि 1903 विराटनगर जुट मिल्स अथवा त्यहाँ मजदुर सभाको निर्माण गरेर ट्रेड युनियन काङ्ग्रेस जो चाहिँ मजदुरको पहिलो संगठनको रूपमा नेपालमा स्थापित भयो जो
जो स्थापित भइरहँदाखेरि तपाईँको त्यही संगठनले नेपालको राजनीतिकमा असाध्य धेरै महत्वपूर्ण जिम्मेवारी पनि प्राप्त गरेको हामीसँग इतिहास ताजा छ। यो हेर्दाखेरि मजदुरले मजदुरीका कुराहरू मात्रै गर्दैन, मजदुरले आफ्नो श्रमका कुराहरू पनि गर्दैन। सिङ्गो राज्यलाई अगाडि कसरी हाँक्ने, सिङ्गो नेतृत्व निर्माण कसरी गर्ने भन्ने सन्दर्भमा पनि मजदुरहरूले चाहिँ भूमिका निर्वाह गर्ने पर्छ, निर्वाह गर्न सक्छ भन्ने उदाहरण हाम्रो नेपालकै सन्दर्भमा छ। गरेको अवस्थामा राज्यले दिएको नाममा बसेर न्यूनतम पारिश्रमिकमा जति दिनको ज्यादा अवधिमा काम गरिरहेका छौँ त्यो हाम्रो बाध्यता पनि हो। राज्यले हाम्रा माग हाम्रा शब्दहरू सुनवाई गरी नदिइसकेको अवस्थामा अवस्था छ। आज हामी दशौं वर्षसम्म पनि एउटा हरियो साडीमा सजिएर राज्यका नीतिमा रहेर काम गरिरहेका स्वास्थ्य स्वयंसेविकाहरू 2068 साल बैशाखको आन्दोलनबाट चाहिँ एउटा साडी मात्रै परिवर्तन गराएर राज्यले दैनिक काममा गएको दिनको 400 भत्ता पाउने महिला स्वास्थ्य स्वयंसेविका हो। राष्ट्र समाजमा खाली भोको पेट खाली खुट्टा हिँड्ने बाध्य भइराखेका छौँ। कहाँनिर हो यो श्रमको मूल्य, कहाँनिर हो मान्यता? म आफूलाई पनि अलिकति मजदुरलाई राहत पुर्याउने खालका कार्यक्रमहरू नीतिहरू आउन सकिरहेको अवस्था छैन। म एउटा सानो उदाहरण दिउँ। उही काम गर्ने मान्छे, म शिक्षकको प्रतिनिधित्व गर्ने हुनाले यहाँ 50,000 मासिक तलब पाउने पनि टिचरहरू हुनुहुन्छ। महिनामा 6,000 रुपियाँ लिएर काम गर्नुपर्ने, बिहानदेखि दिउँसो 10 बजेदेखि 4 बजेसम्म काम गर्ने शिक्षक पनि हुनुहुन्छ। तिनीहरूको लागि राहत ल्याउने कार्यक्रम सरकारको कार्यक्रम हो, सरकारले एउटा नीति ल्याउनु पर्ने। त्यसैले नेपालमा मजदुरको समस्या सिर्जना गरेको भनेको सरकारले उद्योगपतिहरूबाट आफूलाई जाने बुझेको र मजदुरको विषयमा चर्का चर्का कुरा गर्ने मान्छेहरूबाट मजदुरहरूको समस्या जन्मेको छ। र यो कुरो नेपालमा शिक्षित मान्छेहरू, अधिकार भएका मान्छेहरू, जनप्रतिनिधिहरूले मजदुरको हित गर्न चाहने हो भने र उहाँहरूले आफूलाई सच्याई गर्ने हो भने वास्तवमा मजदुरका सुखदका दिनहरू मजदुर भनेको हाम्रो यो देशको गहना हो। मजदुरले यो देशलाई मजदुर जहिले पनि हुनु, जहिले पनि मजदुर भनेको देशै बन्दैन। मजदुरले देशलाई उमाउँछ, माथि उमाउँछ, विकासमा विकासको तयारी विकासको लहर फैलाउँछ। मजदुरले कुनै उद्योगी व्यवसायले भन्दा पनि मजदुरले यो देशको लागि विकास, विकासको लहर, विकासको निर्माण मजदुरले नै गर्छ। यो मजदुर दिवसको मजदुरले हामी आजैदेखि हातमा हात साथमा साथ दिएर मजदुरहरू हामी चाहिँ काम गर्नलाई हामी सधैँ अग्रसर हौ। कुनै कहिले पनि पछि नहटौँ। हामी कहिले काहीँ पनि हामी एकजुट एकजुट एकसाथ एक कहिले पनि भएर हामी हिँड्नुपर्छ। समाचारमा पालो भएको छ विश्रामको खबरहरू अझै बाँकी नै छन्। हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। रानीपोवामा पोष्टबहादुर बोगटे स्मृति कृषि प्रदर्शन मेला 2076 सुरु हुने भएको छ। नुवाकोटको कृषि पर्यटनलाई विस्तार गर्ने उद्देश्यसहित जेठ 4 गतेदेखि 8 गतेसम्म ककनी गाउँपालिकाको सह आयोजनामा पोष्टबहादुर बोगटे स्मृति प्रतिष्ठानले कृषि मेला गर्न लागेको हो। नुवाकोटको ककनी गाउँपालिका कागती गाउँका स्थानीयवासीलाई एक साताभित्र 100 केभीको ट्रान्समिटर राख्ने र सिसिडोल ल्यान्डफिल साइटको प्रयोग गरेको, स्थानीयको करिब 42 रोपनी जग्गाको विषयमा तत्काल निर्णय गर्न छानबिन समिति गठन गर्ने सहमति भएपछि सोमबारदेखि रोकिएको फोहोर व्यवस्थापन सुचारू भएको छ। 50 केभीको ट्रान्समिटर परिवर्तन गरी 100 केभीको ट्रान्समिटर राख्ने पहिलो सहमति भएको हो। लगातार ट्रान्समिटर बिग्रेका कारण एक सातादेखि कागती गाउँ अन्धकारमय अवस्थामा छ। काठमाडौँ
महानगरपालिकाको पहलमा नेपाल विद्युत प्राधिकरणले 100 केभीको ट्रान्समिटर राखिदिने भएको हो। जग्गाको विषयमा परामर्शदाता डाक्टर सुमित्रा अमात्यको संयोजकत्वमा समिति बनाउने निर्णय भएपछि राजधानी लगायतका 18 स्थानीय निकायको फोहोर मंगलबारदेखि सिसिडोलमा व्यवस्थापन हुन थालेको काठमाडौँ महानगरपालिकाका वातावरण व्यवस्थापन विभागका प्रमुख हरिकुमार श्रेष्ठले बताए। उनका अनुसार एक साताभित्र ट्रान्समिटर परिवर्तन गर्ने र 15 दिनभित्र स्थानीयको जग्गा काठमाडौँ महानगरपालिकाले भाडामा लिने विषयमा निर्णय हुने र सोही निर्णयको आधारमा फोहोर व्यवस्थापन सुचारू गर्ने निर्णय भएको हो। सहमति भएपछि मंगलबार बिहानदेखि ल्यान्डफिल साइटमा फोहोर व्यवस्थापन सुचारू भएको छ। रसुवागढी नाकामा निर्माण हुने सुक्खा बन्दरगाह निर्माणको लागि चिनिया टोली नेपाल आएको छ। निर्माणको जिम्मेवारी पाएको तिब्बत फुली कन्स्ट्रक्सनको टोली नेपाल आएको हो। एक साताभित्र निर्माण पक्षसँग काम गर्नका लागि सम्झौता इम्प्लिमेन्टेसन माइनेट हुने इन्टरमोडल यातायात विकास समितिले जनाएको छ। चीन सरकारको सहयोगमा चिनिया पक्ष आफैले बन्दरगाह निर्माण गर्नेछ। सम्झौता भएको एक महिनाभित्र काम सुरु हुने समितिका सिभिल इन्जिनियर प्रमोद आचार्यले बताए। वर्षाको समयमा निर्माणको काम हुन नसक्ने भए पनि सामग्री आयात गर्ने, क्याम्प निर्माण गर्ने लगायतका काम सुरु गर्ने निर्माण कम्पनीको योजना रहेको छ। चीन सरकारले 2 चरणमा बन्दरगाह निर्माण गर्ने जनाएको छ। डिजाइन अनुसारको काम पहिलो चरणमा पुरा गर्ने र बाँकी काम दोस्रो चरणमा गर्नेछ। रसुवाको गोसाईकुण्ड गाउँपालिका वडा नम्बर 2 टिमुरेमा बन्ने बन्दरगाहका लागि आवश्यक पर्ने जग्गा अधिग्रहण गरिसकेको छ। लाङटङ राष्ट्रिय निकुञ्जको 5 हेक्टर स्थानीय बासिन्दा कण्ठाउन रोपनी र विभिन्न सरकारी स्वामित्वमा रहेको 109 रोपनी गरी 8.5 हेक्टर जग्गा अधिग्रहण गरेको हो। चिनिया लगानीमा चिनिया पक्षले नै निर्माण गरेर नेपाल सरकारलाई हस्तान्तरण गर्ने द्विपक्षीय सम्झौता भएको छ। समितिले 2075 माघ 1 गते चिनको छेन्दुमा पुगेर सुक्खा बन्दरगाहको डिजाइन स्वीकृतिको सम्झौता गरेको थियो। समाचार सक्नु अघि आजका मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। बटारमा अन्तरनगर राष्ट्रिय मेयरको फुटबल सुरु, खेलकुदले नुवाकोटको बहुआयामिक क्षेत्रको विकास गर्ने प्रतिनिधि सभा सदस्यको भनाई। अन्तर्राष्ट्रिय मजदुर दिवसको अवसरमा नुवाकोटमा संयुक्त कार्यक्रम, तामझामका साथ ल्याएको सरकारी योजनाको कार्यान्वयन शून्य। र रसगढी नाकामा सुक्खा बन्दरगाह निर्माण सुरु। आजलाई त्रिशुली समाचार यति नै। तपाईँसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म सुजित भण्डारी बिदा भएँ, नमस्कार।